नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, भौगोलिक विविधता, धर्म निरपेक्षता यो मुलुकका सौन्दर्य हुन्। यी र यस्ता महत्वपूर्ण विविधता हाम्रा शक्ति हुन्, कमजोरी कदापि होइनन्। र दर्शक महानुभावहरू, केही मानिसहरू यो विविधतामा हिलो छाप्न खोज्छन् र एकअर्का विरुद्ध बोल्न लेख्न बाध्य पार्दछन्। सामाजिक सञ्जालमा केही यस्ता व्यक्तिहरू सक्रिय छन् जसले जातीय, क्षेत्रीय, भौगोलिक, लैङ्गिक कुरा अभद्र तरिकाले पोस्ट गर्छन्, जो पनि नक्कली आइडी बनाएर बाहुन छेत्रीलाई आगो रिस उठ्ने कुरा नक्कली अकाउन्ट बनाएर पोस्ट गर्ने। राई, लिम्बू, लामा, शेर्पा, नेवार, गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई हेपेर र होच्याएर नक्कली नाममा पोस्ट गर्ने, हिन्दू धर्मावलम्बी बनेर बौद्ध धर्मावलम्बीहरूलाई गाली गर्ने आदि थुप्रै क्रियाकलाप सामाजिक सञ्जालमा हुन थालेको छ। एक सच्चा नेपालीले अर्को नेपालीलाई जात, धर्म, क्षेत्र, भाषा, भेष, लिङ्गका कारण घृणा गर्नै सक्दैन। केही तथाकथित उच्च जात भनाउँदाहरूले विगतमा धेरैलाई अपहेलित गरेकै हुन्, विभिन्न अवसरबाट वञ्चित गरेकै हुन्, छुवाछुत, धनी गरिब आदि विभिन्न नाममा दबाएकै हुन्। तर आजको पुस्ता हिजोको जस्तो छैन र भोलिको पुस्ता झन् आजको जस्तो हुने छैन। कतिपय परिवर्तन समयले ल्याउँछ, ल्याएरै छोड्छ। केटा मान्छे हुर्केपछि जुङ्गा आफै आए जस्तै। तर समस्या हामी बीच पाटो ल्याउने, वैमनस्यता बढाउने गिरोह सक्रिय भयो भने हामी एकअर्कालाई तथानाम गाली गर्नमा उत्रन्छौँ। म फेरि पनि भन्दछु, समानताको लडाईँ सकिएको छैन, उपलब्धिहरू संस्थागत भइसकेका पनि छैनन्। यो हाम्रो आपसी मामला हो, घरको मामला हो। हाम्रो विविधतालाई हाम्रो कमजोरी सम्झेर हामी बीच फाटो ल्याउने, घृणा पैदा गराउने, सतहभन्दा तल झरेर गाली गलोज गर्न विवश पार्ने काम केही व्यक्ति र संस्थाहरूले पाएका छन्। यस्ता गिरोहहरूलाई तपाईँ हामी मिलेर बसेको देखेर टाउको दुखेको छ। हामी लड्यौँ भने तिनको दोकान पसल चल्छ, अझ जातीय द्वन्द नै भए हाम्रो संस्कृतिमा अतिक्रमण गर्न मिल्छ। हामी मारकाटमा उत्रिए, एकअर्का विरुद्ध उत्रिए, तिनको हतियार कारखाना चल्छ। केही मानिसहरूले समाज भाँड्न त्यस्ता संस्थाको चुठो र बासी भात खाएका छन्। तिनको काम धाम केही छैन, तर लाइफ स्टाइल आलिसान छ। नेपाली नेपाली बिच झैँ झगडा मचाउन, एकले अर्कालाई रगत उम्लिने गरी उक्साउने र समाजलाई सधैँ पछि पारिरहने गिरोहले हाम्रो एकता, भाइचारा जुन सहन सकिरहेको छैन। हिजो मेरो पुर्खाले गरेको विभेदका लागि म माफी माग्छु र मेरो सन्ततिलाई त्यस्तो गलत शिक्षा र संस्कार कदापि दिने छैन। माया, प्रेम, सद्भावले सबै जोडिन्छ। एक जातिले अर्को जातिलाई होच्याउने युगबाट बाहिर निस्कौँ हामी। कोठाभित्र मात्र बसियो भने हाम्रो परिधि त्यही कोठाभित्र मात्र हो, अरू केही देख्न सकिँदैन। र कोठाबाट माथि उठेर छत वा कौसीमा बसेर हेऱ्यौँ भने सिङ्गो सहर देखिन्छ। सोचाइ पराकिलो पारौँ, केही संस्था, दल, मिडिया र व्यक्तिहरूले सायद हामीलाई रगत उम्लिने गरी एकअर्काको विरोध गर्न र त्यसलाई फैलाउन पैसा लिएका होलान्। राजनीति गर्न केही मानिसहरूले धेरै मानिसहरूको मन जित्न नसकेपछि थोरै भए पनि मानिसहरूकोलाई आफ्नो हातमा लिन जातीय, क्षेत्रीय मुद्दालाई आवश्यकता भन्दा बढी उत्तेजित बनाइरहेका हुन सक्दछन्। चनाखो बनाऊ, सबै माग जायज छन्, तर सकेसम्म कसैलाई गाली नगरी पुरा गरौं, गराउ। भाइ फुटे, गवार लुटे भन्ने कुरा ठिक साँचो हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।